नमस्ते, म अमीर बके। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 10 को मेन्सुरेसन भन्ने टपिकको कोन विषयमा छलफल गर्न गइरहेका छौं। आउनुस् कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरु, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी एरिया एन्ड भोल्युम अफ कोनको विषयमा छलफल गर्न गइरहेका छौं। अब हामी कक्षा सुरु गरौँ है त। एरिया एन्ड भोल्युम अफ कोनमा सर्वप्रथम हामीले कर्भ सर्फेस एरिया अफ कोन, टोटल सर्फेस एरिया अफ कोन, सिमिलरली भोल्युम अफ कोनको विषयमा हामी पहिले सुरुमा फर्मुला डेराइभेसन गर्दैछौँ। कर्भ सर्फेस एरियाको बारेमा डिस्कस गर्नुपर्दा कसरी निस्किन्छ त पाई आरएल। एक्चुअली यसको फर्मुला हामी कर्भ सर्फेस एरिया पाई आरएल है। म एउटा सानो फिगरले डेमोन्स्ट्रेट गर्छु। एउटा सर्कुलर अब्जेक्ट हामी लिन्छौँ, एउटा सर्कल लिन्छौँ। यो सर्कलबाट एउटा सर्टेन सेक्टर हामी काट्छौँ कैचीबाट। यो पोर्सनलाई काटेर एउटा काटिसके पछाडि अनि हामी त्यो बाँकी भएको कोन पेपरलाई अथवा त्यो अब्जेक्टलाई हामी कोनको सेपमा कन्भर्ट गर्छौँ है। कोनको सेपमा कन्भर्ट गर्छौँ। त्यो कोनबाट हामीले देख्न सक्छौँ यो एउटा स्ल्यान्ट हाइट, सिधा लाइन तान्यो भने यो हाइट अफ कोन एच, अनि रेडियस हामीले सर्कुलर बेस देख्छौँ, रेडियस आर हुन्छ। अब यसलाई हामीले खोल्यौँ भने कस्तो खालको, यो कोनलाई खोल्यौँ भने कस्तो खालको फिगर बन्छ भने यस्तो खालको फिगर बन्छ है। यस्तो खालको यहाँ तल कर्भ हुन्छ, यो स्ल्यान्ट हाइट भइहाल्यो, अनि यो सर्कुलर बेस भएको भएर यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ 2 पाई आर हुन्छ। अब हामीले यो फिगरलाई यसरी सानो सानो ट्रायंगलहरुमा यसरी डिभाइड गर्छौं। मैले यहाँ 4वटा मात्रै ट्रायंगल ड्रा गरेँ। एउटा ट्रायंगल मैले कलर फरक फरक कलर राख्दै छु। एउटा ट्रायंगल यो, अर्को ट्रायंगल यो। यसलाई मैले 4वटा भागमा डिभाइड गरेँ। यसलाई इन्फाइनाइटली मेनी ट्रायंगल्समा डिभाइड गर्दा कस्तो खालको फिगर बन्न आउँछ म देखाउँदै छु त्यसलाई। यो तेस्रो ट्रायंगल भयो, यो फोर्थ ट्रायंगल। यसलाई हामीले कैचीले काटेर कस्तो खालको फिगर बन्छ भने यस्तो खालको फिगर बन्छ। एउटा यस्तो खालको फिगर ट्रायंगल यहाँ तल बन्छ। त्यसैगरी यताबाट यसरी गर्दाखेरि यहाँबाट एउटा ट्रायंगल बन्छ। फेरि यताबाट यसो गर्दा अर्को ट्रायंगल यताबाट बन्छ। फेरि यताबाट यसरी गर्दा ट्रायंगल कतिवटा ट्रायंगल बन्यो, 1 2 3 4। यही कोनलाई यसरी फैलाउँदाखेरि यस्तो खालको फिगर बन्छ। त्यही फिगरलाई फेरि सानो सानो ट्रायंगलमा कन्भर्ट गर्दा हेर्दाखेरि यो 2 पाई आर लाई यहाँ यो जुन लेन्थ छ यो 2 पाई आर लाई यसरी तल र माथि गरेर यसरी छुट्याएको छ। त्यसैले पाई आर लेख्न पायौं। यो यसको लेन्थ हाम्रो यहाँदेखि यहाँसम्मको लेन्थ चाहिँ एल लिन्छौँ हामी। वी अल नो हैन, यसमा एल रिप्रेजेन्ट गरेको छ। हो, यो फिगरहरुबाट तपाईले यसो हेर्दाखेरि यसलाई इन्फाइनाइटली मेनी ट्रायंगल्समा डिभाइड गर्यो भने यो रेक्ट्याङ्गुलर अथवा एउटा सानो एउटा प्यारालेलोग्रामको सेपमा देखा पर्छ। हो, त्यो प्यारालेलोग्रामको एरिया हामी निकाल्दाखेरि एरिया अफ दैट प्यारालेलोग्राम विल बी के हो त भन्दाखेरि बेस इन्टु हाइट हो, अथवा अब यसमा लेन्थ इन्टु ब्रेथ गर्दा पनि हुन्छ। सो बेस इन्टु हाइट भनेको पाई आर इन्टु हाइट भनेको एल। सो यसरी हामीले कर्भ सर्फेस एरिया, यो एरिया अफ प्यारालेलोग्राम भनेको एक्चुअली एप्रोक्सिमेटली इक्वल्स टु पाई आर एल भनेर हाम्रो कर्भ सर्फेस एरिया आएको। अब यो कर्भ सर्फेस एरियामा पाई आर एल प्लस अब यो जुन कोन छ यो सर्कुलर बेस देखा परेको छ नि त यतातिर हैन। यो सर्कुलर बेसको एरिया के हो, पाई आर स्क्वायर हो। यसमा पाई आर स्क्वायर एड गर्यौं भने टोटल सर्फेस एरिया अफ कोन निस्किन्छ है। कोन सँगसँगै अब भोल्युममा पनि हामी डिस्कस गरौँ कोन र भोल्युमको रिलेसन के हुन्छ त है। कोनको एरिया र भोल्युमको रिलेसन के हुन्छ। एउटा कुरा के बिर्सनुहुन्न भने मैले एउटा फिगरबाट म तपाईहरुलाई रिप्रेजेन्ट गर्दै छु। भाइ बहिनीहरु, मैले एउटा कोन यहाँ स्ल्यान्ट हाइट एल, हाइट अफ कोन एच, रेडियस आर भएको एउटा कोन लिएको छु। त्यही हाइट भएको एउटा सिलिन्डर लिन्छु म, त्यति नै हाइट र त्यति नै रेडियस भएको है। दुईवटा फिगर। अब यी दुईवटाको रिलेसन हामीले देख्यौं भने हेर्यौं भने
हामीले सिलिन्डरमा पनि पढेका छौँ। सिलिन्डरको भोल्युम के हो त भन्दाखेरि पाई आर स्क्वायर एच है। पाई आर स्क्वायर एच भनेको यो रेडियस आर, यो एच हाइट हो है। यी दुवैको हाइट एच छ, रेडियस पनि सेम छ भने यी दुईवटाको रिलेसन के हुन्छ त भन्दा भोल्युम अफ कोन विल बी 1/3 अफ सिलिन्डर, 1/3 अफ भोल्युम अफ सिलिन्डर है। यो एउटा चाहिँ हामीले बिर्सिनु नहुने कुरा। यताबाट हाम्रो 1/3 सिलिन्डरको भोल्युम के हो पाई आर स्क्वायर एच भने पछाडि हाम्रो भोल्युम अफ कोन के रहेछ त भन्दा 1/3 पाई आर स्क्वायर एच रहेछ है। यहाँनिर कुन रिलेसन कुन भ्याल्युजहरू हुनु पर्यो टु फाइन्ड आउट द भोल्युम भन्दाखेरि हाइट हुनु पर्यो, रेडियस हुनु पर्यो हैन। अब हामी सिम्पली केही प्रब्लमहरुतिर लाग्छौँ यही फर्मुलाहरूलाई युज गरेर। ठीक छ, लेट्स मुभ। भाइ बहिनीहरू हामीले यहाँ हेर्न सक्छौँ फाइन्ड द एरिया अफ बेस भनेको छ। बेस भन्ने बित्तिकै यो है सर्कुलर बेस, सर्कुलर बेसको एरिया निकाल भने हो एउटा कुरा। अनि कर्भ सर्फेस एरिया निकाल भनेको छ। यसमा हामीलाई के दिएको छ त भन्दाखेरि स्ल्यान्ट हाइट भनेको एल ले रिप्रेजेन्ट गर्छौँ हामी। स्ल्यान्ट हाइट 13 सेन्टिमिटर दिएको छ। रेडियस हामीलाई थाहा छैन, रेडियस थाहा नभइकन वी कान्ट फाइन्ड आउट द बेस एरिया है। त्यसैले हाइट अफ कोन पनि दिएको छ एच। अब यहाँ हेर्नुहोस् एचको भ्यालु 12 सेन्टिमिटर। अब यो तपाईँले यो फिगरमा देख्न सक्नुहुन्छ यो एउटा राइट एङ्गल ट्रायङ्गल हो। यो राइट एङ्गल ट्रायङ्गलमा तपाईँले रेडियस निकाल्नु पर्ने हुन्छ, द्याट इज बेस है। रेडियस निकाल्नको लागि यु क्यान सी इट इज अ राइट एङ्गल ट्रायङ्गल। त्यसैले पाइथागोरस थ्योरम युज गऱ्यौँ भने हाम्रो हाइपोटेन्युज एल स्क्वायर भयो, त्यस पछाडि बेस चाहिँ एच स्क्वायर भयो है। एल स्क्वायर माइनस एच स्क्वायर विल बी रेडियस। कति हुने भयो त रेडियस? सिम्पली एलको भ्यालु 13 स्क्वायर भनेको 169, 12 स्क्वायर भनेको 144 which is equals to root under 25 is equals to 5 सेन्टिमिटर है। रेडियस आयो। रेडियस आइसकेपछि बल्ल हामीले कर्भ सर्फेस एरिया निकाल्न सक्छौँ र बेस एरिया निकाल्न सक्छौँ। अब यसले मागेको के छ त बेस एरिया। बेस एरिया विल बी सर्कुलर बेस छ, त्यसैले पाई आर स्क्वायर है। पाईको भ्यालु हामी युजली कति भ्यालु युज गर्छौँ? नर्मली हामी 22/7 एप्रोक्सिमेट भ्यालु हो एक्चुअली है। पाईको भ्यालु आजसम्म पत्ता लगाउन सकिएको छैन, तर हामी म्याथमेटिकल प्रब्लम सल्भ गर्दाखेरि वी आर युजिङ 22/7 एज इट्स एप्रोक्सिमेट भ्यालु। त्यसैले 22/7 युज गरे इन्टु रेडियस कति छ? द्याट इज 5 सेन्टिमिटर स्क्वायर। द्याट इज अब यसमा क्यालकुलेटर युज गरेर क्यालकुलेट गरौँ। भाइ बहिनीहरू यसको भ्यालु 78.57 सेन्टिमिटर स्क्वायर छ, बेस एरिया छ, त्यसैले स्क्वायर। सिमिलरली अब कर्भ सर्फेस एरिया अघि नै हामीले डिस्कस गरिसक्यौँ। कर्भ सर्फेस एरिया निकाल्नको लागि हाम्रो फर्मुला पाई आर एल। रेडियस पनि आयो, लेन्थ पनि, स्ल्यान्ट हाइट पनि छ, त्यसैले 22/7 इन्टु रेडियस कति छ 5 सेन्टिमिटर छ इन्टु स्ल्यान्ट हाइट कति छ 13 सेन्टिमिटर छ। लेट्स क्यालकुलेट इट। कति हुन्छ यसको भ्यालु? भाइ बहिनीहरू यसको भ्यालु 204.285 सेन्टिमिटर स्क्वायर आउँछ। यो हाम्रो नर्मल बेसिक एक्जाम्पल एउटा भयो। अब यसरी नै हाम्रो अर्को एउटा प्रब्लमतिर लागौँ। भाइ बहिनीहरू यो दोस्रो प्रश्नमा हेरौँ। फाइन्ड द टोटल सर्फेस एरिया अफ अ कोन इफ अ डायमिटर अफ बेस इज 12 सेन्टिमिटर एन्ड हाइट इज 8 सेन्टिमिटर भनेको छ। यसको फिगर बनाऊ है त। कोन भनेको छ, सो लेट मी ड्र कोन हियर। यसको डायमिटर र के दिएको छ हामीले त्यो बिर्सनु भएन। डायमिटर दिएको छ भनेको रेडियस कति हुने भयो? इफ डायमिटर इज 12 सेन्टिमिटर रेडियस विल बी 6 सेन्टिमिटर, हाफ अफ डायमिटर है। अनि हाइट कति दिएको छ? 8 सेन्टिमिटर दिएको छ भने पछाडि हामीलाई के निकाल्नु छ? टोटल सर्फेस एरिया निकाल्नु छ। अब एक्चुअली सम्झौँ फर्मुला के हो त टीएसए को? टीएसए को फर्मुला भनेको कर्भ सर्फेस एरियामा बेस एरिया एड गर्ने हो, करेक्ट? बेस एरिया एड गर्ने, द्याट इज पाई आर स्क्वायर। स्ल्यान्ट हाइट दिएको छ त एलको भ्यालु छैन है, एल भनेको निकाल्नु पर्छ। त्यसैले पहिले सुरुमा हामीले यो राइट एङ्गल ट्रायङ्गलमा हामी हेर्न सक्छौँ। यो राइट एङ्गल ट्रायङ्गलमा हेर्नुहोस् है। यो राइट एङ्गल ट्रायङ्गलमा तपाईँको रेडियस दिएको छ, हाइट दिएको छ। सो सिम्पली रेडियसको भ्यालु दिएको छ 6 सेन्टिमिटर,
हाइटको भ्यालु दिएको छ 8 सेन्टिमिटर, त्यसो भए स्ल्यान्ट हाइट निक्लिन्छ। यो हाइपोटेन्युज हो पाइथागोरस थ्योरम युज गरेर है। 8 स्क्वायर प्लस 6 स्क्वायर गर्दा √100 द्याट इज 10 सेन्टिमिटर आयो। स्ल्यान्ट हाइट कति रहेछ? 10 सेन्टिमिटर रहेछ। अब टोटल सर्फेस एरिया निस्किन्छ त, लेट्स फाइन्ड है त। टोटल सर्फेस एरिया अफ कोन विल बी, हाम्रो फर्मुला के हो? पाई आर एल प्लस पाई आर स्क्वायर हो। भ्याल्युजहरू सबै पुट गरौँ। पाईको भ्यालु 22/7 छ, रेडियसको भ्यालु हामीसँग 6 छ, स्ल्यान्ट हाइट एलको भ्यालु 10 छ, प्लस 22/7 अगेन, रेडियसको भ्यालु 6 को स्क्वायर। यसलाई हामी क्यालकुलेटर युज गरेर भ्यालु पत्ता लगाउन सक्छौँ। लेट्स फाइन्ड इट। क्यालकुलेटर युज गर्दा हाम्रो रिजल्ट कति आयो? 301.71 आयो। यो हाम्रो टोटल सर्फेस एरिया अफ दिस कोन है त। यसरी हामीले कोनको एरिया निकाल्न सक्छौँ। अर्को प्रब्लममा लागौँ। भाइ बहिनीहरू, द सम अफ रेडियस एन्ड द बेस, रेडियस अफ बेस एन्ड स्ल्यान्ट हाइट है, रेडियस र स्ल्यान्ट हाइटको सम कति दिएको छ? 64 सेन्टिमिटर। इफ इट्स टोटल सर्फेस एरिया इज गिभन, फाइन कर्भ सर्फेस एरिया भनेको कर्भ सर्फेस एरिया पाई आर एलको भ्यालु निकाल भने हो। त्यसको मतलब अब यहाँ यसको फिगर पहिले बनाऊ। यो कोनको कुरा भयो, हामी कोनमा छौँ नि त, कोनको फिगर बनाऊ पहिले। भाइ बहिनीहरू, यसले हामीलाई दिएको के छ त भन्दाखेरि, हामीलाई रेडियस आर र हाइट स्ल्यान्ट हाइट एल है, यो एल हो, यो रेडियस हो, यो एच हो। रेडियस र स्ल्यान्ट हाइटको सम दिएको छ 64 सेन्टिमिटर, यो हाम्रो गिभन हो। त्यस पछाडि टिएसए टोटल सर्फेस एरिया पनि दिएको छ। त्यो कति दिएको छ? 2816 सेन्टिमिटर स्क्वायर दिएको छ। हामीलाई कर्भ सर्फेस एरिया, त्यसको लागि कर्भ सर्फेस एरिया निकाल्नको लागि त रेडियस र लेन्थको भ्यालु, स्ल्यान्ट हाइटको भ्यालु फरक कति छ त निक्लिन जरुरी हुन्छ। देन लेट्स फाइन्ड इट है त। टोटल सर्फेस एरिया दिएको छ, सो टोटल सर्फेस एरियाकै फर्मुला युज गरेर हामी अगाडि बढौँ। टोटल सर्फेस एरिया अफ कोन है, फर्मुला के हो भन्दाखेरि पाई आर एल प्लस पाई आर स्क्वायर छ। टोटल सर्फेस एरिया कति दिएको छ हेर्नुहोस् त? सिम्पली 2816 इज इक्वल्स टु, रेडियस त थाहा छैन नि त फेरि हामीलाई हैन, त्यसैले पाई आर एल प्लस पाई आर स्क्वायर छ भने हेर्नुहोस् है, यहाँबाट यो गिभन छ हाम्रो। अब यसलाई सल्भ गर्दै जाउँ त। 2816 इज इक्वल्स टु, म दुवैबाट पाई आर कमन लिन्छु, बाँकी रह्यो के त भन्दाखेरि एल प्लस आर। हामीलाई एल प्लस आरको भ्यालु त दिएको छ 64, सो सिधै 64 राख्न पाइयो नि त। सो 2816 इज इक्वल्स टु, यो भ्यालुजहरू पुट गरिदिउँ, भ्यालुहरू थाहा छ भने आर अनि इन्टु एल प्लस आरको भ्यालु कति छ? 64। यो भ्यालु पुट गरौँ, यसलाई क्यालकुलेटर युज गरेर आरको भ्यालु निस्किन्छ। हेरौँ कति निस्किन्छ। भाइ बहिनीहरू, आरको भ्यालु 14 सेन्टिमिटर आयो है। अब आरको भ्यालु आइसके पछाडि क्यान यु फाइन्ड द स्ल्यान्ट हाइट नाउ? अभियसली है। त्यसो भए नाउ लेट्स फाइन्ड स्ल्यान्ट हाइट। स्ल्यान्ट हाइटको भ्यालु त हामीलाई थाहा छ नि त, एल इक्वल्स टु 64। यो यसैबाट तपाईँको हेर्नुहोस् है, यसैबाट 64 माइनस 14 गरिदिनुहोस्। भने पछाडि 50 सेन्टिमिटर चाहिँ हाम्रो स्ल्यान्ट हाइट रहेछ। फाइनली अब कर्भ सर्फेस एरिया निस्किन्छ। फाइनली कर्भ सर्फेस एरिया अफ कोन भनेको फर्मुला के हो यसको? सिम्पली पाई आर एल, रेडियस पनि थाहा छ, स्ल्यान्ट हाइट पनि थाहा छ, भ्यालु पुट गरिदिउँ। रेडियस हामीसँग 14 दिएको छ, अनि त्यस पछाडि एलको भ्यालु 50 दिएको छ। यसलाई क्यालकुलेट गरौँ, क्यालकुलेटर युज गरेर। क्यालकुलेटर युज गर्दा हाम्रो भ्यालु कति आउने भयो भन्दाखेरि 2200 सेन्टिमिटर स्क्वायर। यसरी हामीले कर्भ सर्फेस एरिया निकाल्न सक्छौँ। कहिलेकाहीँ कर्भ सर्फेस एरिया दिन्छ, टोटल सर्फेस एरिया निकाल्नु पर्ने हुन्छ, कहिलेकाहीँ स्ल्यान्ट हाइट दिएको हुन्छ, रेडियस निकाल्नु पर्ने हुन्छ। एनी हाउ हामीले यो राइट एङ्गल ट्रायङ्गललाई कहिलेकाहीँ म्याक्सिमम
भनौँ न, कहिलेकाहीँ नभइकन म्याक्सिमम हामीले यो 3वटा साइडमध्ये एउटा अननोन साइड निकालेर मात्रै क्यालकुलेट गर्न पर्ने हुनसक्छ धेरै जसो प्रब्लमहरूमा। भाइ बहिनीहरू फेरि हेर्नुहोस् त, यहाँ मैले एउटा सानो पिक्चर ड्र गरेको छु, के अरे पिक्चर लिएर आएको छु। यसमा अघि नै पनि मैले डिस्कस गरेँ। अब सिधै म भोल्युमतिर लागेँ। भोल्युमको फर्मुला अघि नै मैले डिस्कस गरेको त यो रिलेसन, यी दुईवटाको रिलेसन भनेको जहिले पनि एउटै रेडियस हुनु पर्यो अनि एउटै हाइट हुनु पर्यो। त्यो हुँदाखेरि चाहिँ यसको भोल्युम भनेको सिलिन्डरको 1/3 हुन्छ। द्याट्स वाइ 1/3 अफ बेस एरिया इन्टु हाइट, 1/3 अफ बेस एरिया इन्टु हाइट है। सिलिन्डरको भोल्युम के हो? पाई आर स्क्वायर एच। त्यसैले 1/3 अफ पाई आर स्क्वायर एच विल बी भोल्युम अफ के हो? भोल्युम अफ कोन है। अघि नै पनि मैले डिस्कस गरिसकेँ, त्यही भएर अब प्रब्लमतिर लागेँ। भाइ बहिनीहरू यसमा हेरौँ, फाइन्ड द भोल्युम अफ कोन गिभन अलङ साइड भनेको छ। कोनको भोल्युम निकाल भनेको छ। भोल्युम अफ कोनको फर्मुला याद गर्नुहोस् फेरि। भोल्युम अफ कोन भनेको 1/3 पाई आर स्क्वायर एच। अब हामीसँग हाइट दिएको छ कि छैन हेर्नुहोस्। हाइट 24 दिएको छ, तर रेडियस त छैन नि त हाम्रो। रेडियस खै त हाम्रो, होइन? त्यो रेडियस कसरी निकाल्न सकिन्छ? नाउ रेडियस क्यान बी फाउन्ड विथ द हेल्प अफ यो स्ल्यान्ट हाइट र यो हाइट अफ कोनबाट। यसबाट पनि हामी 26 स्क्वायर माइनस 24 स्क्वायर गऱ्यौँ भने कति आउँछ? 10 आउँछ है, 10 सेन्टिमिटर। अब रेडियस आयो, क्यान वी फाइन्ड नाउ? नाउ वी क्यान फाइन्ड भोल्युम अफ कोन। भोल्युम अफ कोन विल बी 1/3 पाई आर स्क्वायर एच। यसको भ्यालुजहरू पुट गरौँ अब। 22/7 रेडियस दिएको छ 10 सेन्टिमिटर स्क्वायर इन्टु एच दिएको छ, हाइट कति दिएको छ? 24। हेर्नुहोस् है, यो 24 दिएको छ हामीलाई। सो यसको भ्यालुजहरू क्यालकुलेटर युज गरेर निकालौँ। यसको क्यालकुलेटबाट क्यालकुलेट गर्दा 2514.28 सेन्टिमिटर क्युब है। यसरी हामीले भोल्युम निकाल्न सक्छौँ। एउटा अर्को प्रब्लमतिर लागौँ हामी। भाइ बहिनीहरू यो प्रब्लम हेरौँ। द रेसियो अफ रेडियस अफ बेस एन्ड हाइट भनेको छ अफ कोन। कोन ड्र गरौँ पहिले। यसमा हामीलाई के गिभन दिएको छ भन्दाखेरि बेस रेडियसको भ्यालु इन टर्म्स अफ रेसियो अनि हाइटको भ्यालु पनि इन टर्म्स अफ रेसियो दिएको छ। यो HR/H भनेर चाहिँ हामीलाई कति दिएको छ? 5:12 दिएको छ। स्ल्यान्ट हाइट हामीलाई दिएको छैन। अब यहाँ हेर्नुहोस्, तपाईँहरूले भोल्युम दिएको छ। हेर्नुहोस् है, भोल्युम। यो भोल्युमको हेल्प लिएर हामी प्रब्लम सल्भ गर्छौँ। हामीलाई गिभन दिएको के छ त भन्दाखेरि भोल्युम इज इक्वल्स टु 314.86 सेन्टिमिटर क्युब दिएको छ। अब यसमा यसो गरौँ, सपोज गर्नुपर्ने हुन्छ यो रेसियोलाई। लेट द रेडियस हैन एन्ड हाइट अफ कोन बी के सपोज गर्नु? 5x एन्ड 12x सपोज गरिदिनुहोस्। भनेपछि आर को भ्यालु 5x आयो अनि एच को भ्यालु 12x आयो। रेडियस पनि छ, हाइट पनि छ। अब भोल्युमको हेल्प लिएर x को भ्यालु निकाल्नु पर्ने हुन्छ। भोल्युम इज इक्वल्स टु 1/3 पाई आर स्क्वायर एच। हाम्रो फर्मुला त यो छ हामीसँग। अब v को भ्यालु कति छ? द्याट इज 314.86 छ। क्यालकुलेट गरौँ। 1/3 इन्टु पाई भनेको 22/7 इन्टु आर भनेको कति छ त? आर भनेको भर्खर 5x को स्क्वायर इन्टु एच भनेको कति छ? 12x है। यसलाई क्यालकुलेट गरौँ। हामी x को भ्यालु निकाल्दैछौँ। यसलाई क्यालकुलेट गर्दा हाम्रो x को भ्यालु चाहिँ 1 आउने रहेछ है। 1 आउँछ। अब यो 1 आएपछि इट मिन्स रेडियस कति भयो? देयरफोर रेडियस इज 5 सेन्टिमिटर भयो, हाइट इज 12 सेन्टिमिटर भयो। अब रेडियस र हाइट आइसके पछाडि क्यान वी क्यालकुलेट रिमेनिङ पोर्सन? के निकाल भनेको छ? कर्भ सर्फेस एरिया र टोटल सर्फेस एरिया। CSA निकाल्नको लागि त फेरि पाइआरएल चाहियो। CSA भनेको त पाइआरएल हो। अब पाइआरएल निकाल्नको लागि पहिले सुरुमा हामीले
स्ल्यान्ट हाइट निकाल्नुपर्ने हुन्छ है भाइ बहिनीहरू। स्ल्यान्ट हाइट एलको भ्यालु निकाल्न यो हाइपोटेन्युज यो राइट एङ्गल ट्राइङ्गलमा हामीले हेर्नुपर्छ। हेर्दाखेरि हाम्रो एच स्क्वायर र आर स्क्वायरको भ्यालु युज गर्दा 12 स्क्वायर र 5 स्क्वायर हुन्छ। 12 स्क्वायर प्लस 5 स्क्वायर विच इज इक्वल्स टु के हुन्छ 144 प्लस 25 भने 169 विच इज 13 सेन्टिमिटर। स्ल्यान्ट हाइट आयो 13 सेन्टिमिटर। फाइनली अब के गर्न सक्छौँ हामी भने CSA निकाल्न सक्ने भयौँ। द्याट इज पाई आर एल 22/7 इन्टु आरको भ्यालु कति आयो 5 छ 5 इन्टु अनि एलको भ्यालु कति छ एल स्ल्यान्ट हाइट भर्खर निकालेको 13 छ। यसलाई क्यालकुलेट गरौँ कति हुन्छ पाई आर एल। यो चाहिँ हाम्रो के भयो कर्भ सर्फेस एरिया। अब सिमिलरली हामी टोटल सर्फेस एरिया निकाल्छौँ। यसमा हामी के गर्छौँ त भन्दा थोरै मैले यसलाई थोरै मेटेँ। टोटल सर्फेस एरिया निकाल्दैछौँ टिएसए। टिएसए भनेको सिएसए प्लस के हो बेस एरिया है। बेस एरिया भनेको पाई आर स्क्वायर। सिएसए कति आयो 204.28 छ प्लस बेस एरिया भनेको 22/7 इन्टु आर भनेको 5 स्क्वायर। अब यसलाई क्यालकुलेट गरौँ। यसरी हामीले भोल्युम निकाल्न सक्छौँ 282.85 सेन्टिमिटर स्क्वायर। यसरी हामीले टोटल सर्फेस एरिया विथ द हेल्प अफ भोल्युम निकाल्यौँ है। यो भोल्युमको हेल्प लिएर हामीले के निकाल्यौँ टोटल सर्फेस एरिया र कर्भ सर्फेस एरिया निकाल्यौँ। ठिक छ। अब हामी आजको असाइनमेन्टतिर लागौँ। भाइ बहिनीहरू यो हाम्रो आजको असाइनमेन्ट हो। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।